sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ सम्पर्क 98 62 25 58. Supported by ShareHub. Educational partner Emperor Education Network. जहाँसम्म यो सूचना प्रविधिको कुरा छ नेपालमा चाहिँ सुरु 1972 मा एउटा चाहिँ जनसङ्ख्याको अभिलेखीकरण राख्नको लागि सुरुवात गरेको यो कम्प्युटर सिस्टम 1979 मा आएर चाहिँ यहाँ नेपालमा एउटा पहिलो आइटी इन्जिनियर जो चाहिँ मुनिबहादुर साक्य हुनुहुन्छ उहाँले एउटा चाहिँ देवनागरीमा एउटा चाहिँ यो लिपि निकाल्ने जुन कम्प्युटरमा गरेको थियो जुन बेला यो टेक्नोलोजी हामीसँग विकास हुँदाखेरि भारतमा पनि देवनागरीमा त्यस्तो सुविधा थिएन नेपालमा त्यस्तो सुविधा भएको यो मुलुक अहिले जुन किसिमको यो अहिले चाहिँ हामीले यो क्षेत्रमा फड्को मार्ने कुराहरू अलिकति हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि धकेलेको हो कि भन्ने मलाई लागिरहेछ र चाहिँ हामी अलिक धेरै नै अगाडि सूचना प्रविधिमा चाहिँ एउटा फड्को मार्ने मुलुक हो तर अहिले आउने दिनमा जुन यो क्यान इन्फोटेक यो चाहिँ पनि भइरहेछ यो क्यानले पनि आफ्नो गतिविधि देशभरि अहिले लगेको अवस्था छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लगेको अवस्था छ भनेदेखि अब चाहिँ हामीले हाम्रो मुलुकलाई एउटा डिजिटलाइजेसन मार्फत चाहिँ एउटा सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु किनकि हाम्रो देशमा मोटामोटी ब्याचलर गर्ने एउटा आइटी सेक्टरमा झन्डै 9-10 हजार हरेक वर्ष हुँदो रहेछ भनेदेखि त्यस्ता भाइ बहिनीहरूलाई तपाईँको हामीले यो सेक्टरमा एउटा पार्ट टाइमको काम गर्ने व्यवस्था गरेर फुल टाइम नभए पनि पार्ट टाइम 2 घण्टा 4 घण्टा भाइ बहिनीहरूलाई काम गर्ने सुविधा गरौँ भन्ने यस सेक्टरमा लाग्ने उद्यमी व्यवसायलाई म आग्रह गर्न चाहन्छु कि यो भाइ बहिनीहरूले दिउँसो पढे पनि बिहान 2-3 घण्टा काम गरेर आफ्नो पकेट खर्च पनि आउने कापी कलम पनि किन्ने हुने वातावरण यो मुलुकले गर्नैपर्छ भन्ने कुरा राख्न चाहन्छु र अर्को कुरा थप चाहिँ के छ भन्दाखेरि यो सूचना प्रविधि सेक्टरमा अहिले हाम्रो देशमा कस्तो समस्या छ भने माननीय मन्त्रीज्यू अब कसैको कम्पनीको नाम लिनु हुने खानेले एउटा कम्पनी खोल्ने अरबौं देशको राजस्व चाहिँ लिएर विदेश लाने परम्परा छ र हाम्रो देशमा आइटी सेक्टरबाट चाहिँ अहिले यो जिडिपीमा भविष्यमा चाहिँ एउटा उकास्नको लागि यो आइटी सेक्टर जलस्रोत लगायत अन्य प्राकृतिक स्रोत साधन भए पनि आइटी सेक्टरले पनि मुख्य भूमिका खेल्न सक्दछ र चाहिँ हामीले अब आउँदा दिनहरूमा कुनै पनि कम्पनीहरू खोल्दाखेरि विदेशमा जाने रकम रोकिनको लागि स्वदेशमै एउटा चाहिँ सिप पुँजी उठाएर पब्लिक प्राइभेट पार्टनरसिपमा आइटी कम्पनीहरू खडा गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु र यसो गर्दाखेरि हामीले यो सर्भिस पनि एउटा चाहिँ सबैको लगानी भएपछि एउटा त्यो कम्पनीप्रति माया पनि हुने र चाहिँ त्यो कम्पनीको साइज पनि बढेर जाने साथसाथै हाम्रा चाहिँ यो सेवाहरू जुन किसिमको अहिले अन्तर्राष्ट्रिय सेक्टरमा नेपाल भइरहेछ अलिक सानो रूपमा एउटा सरकारी नीति नियम र चाहिँ उहाँ अघि पनि कुरा आएको छ एउटा ड्युटी ड्रब्याक दिने कि उहाँले चाहिँ जुन कमाएको जुन डलर आउँछ विदेशबाट त्यसलाई चाहिँ रेमिटेन्स भित्रिँदाखेरि केही सहुलियत दिने कि यो सहुलियत बिना कुनै पनि चल्नेवाला छैन सरकारले चाहिँ के छ भन्दाखेरि जुन आएको पैसालाई केही एउटा चाहिँ थप लगानी सहुलियत गर्यो भनेदेखि आइटी सेक्टरमा हामीले अरबौं डलर भेटाउन सक्छ र यसले मुलुकलाई आत्मनिर्भर बनाउन सक्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र अहिले हामीले गर्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो सूचना प्रविधि भन्ने कुरा चाहिँ अब हाम्रो शरीरमा रगत बिना चल्न नसके जस्तै यो सूचना प्रविधि चाहिँ बिना अब कुनै पनि मुलुक पनि चल्न सक्दैन यसले चाहिँ विश्वलाई पनि एउटा ग्लोबल भिलेजको रूपमा परिणत गरेको छ आउँदा दिनमा हामीले नीति नियम चुरुस्त दुरुस्त बनाएर मुलुकलाई समृद्ध बनाउनको लागि हामीले जुन सेक्टरमा हुन्छ एउटा सूचना प्रविधिलाई चाहिँ टेवा दिने नियमनको ठाउँमा चाहिँ एकद्वार सर्भिस दिने र चाहिँ आउँदा दिनहरूमा यसलाई चाहिँ व्यवस्थित अलिकति अहिले टेलिफोन नै टाइममा कुरा गरे बीचमा चाहिँ कनेक्टिभिटी टुट्ने यस्तो चाहिँ नहोस् यस्तो टेक्नोलोजी पनि हामीले भित्राउँदाखेरि अघि पनि कुरा आयो स्विडिस
विदेशी इन्जिनियरलाई विभिन्न किसिमको तालिम दिएर स्वदेशमै एउटा यो सफ्टवेयर डेभलप गर्न सक्ने कम्पनी हुनुपर्छ। विदेशी कम्पनीमा मात्र रहनु हामी हुँदैन। हामीले गयो भनेदेखि सकिन्छ। जति पनि यो आइटी सेक्टरमा अहिले लगानी आउँदाखेरि या चाहिँ आइटी सर्भिसहरू जुन आउँछ यहाँ ठेक्कामा चलि पनि रहेछ। जस्तै यो हुवावेको छ के विभिन्न कम्पनी चाइना कम्पनी विभिन्न किसिमको आइरहेछ भने त्यसमा आउने दिनमा एजेन्ट सिस्टम भन्दा पनि कुनै कम्पनी यहाँ नेपालमा आउँछ भने त्यहाँ जोइन्ट भेन्चर सिस्टम नेपाली इन्जिनियरहरूको टिम नेपाली एउटा चाहिँ उत्पादन सफ्टवेयर उत्पादन गर्ने टिमलाई पनि त्योभित्र पार्टनरसिपमा दिने गर्नुपर्छ मन्त्रीज्यू। अब यो लोकल एजेन्ट दिने विदेशी कम्पनी मात्र आउने गरिनु हुन्न। के गर्यो भनेदेखि त्यसबाट पनि नेपालीले सिक्ने मौका पाउँछ। जस्तो चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू विगतमा यस्तै थियो, लोकल एजेन्ट सिस्टमले गर्ने विदेशीले बनाउने थियो भनेदेखि बिस्तारै जोइन्ट भेन्चर गर्दा नेपालमा ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू बनेर आएको छ। यो ठुल्ठुला आइटी कम्पनीसँग नेपालको कम्पनीहरूले पनि सिक्नु पर्छ। यसको लागि चाहिँ यो जोइन्ट भेन्चर कम्पनी सिस्टम गर्नु पर्यो, एजेन्ट सिस्टम गरिनु हुन्न भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिले जुन किसिमको हाम्रो मुलुकमा एउटा अर्थतन्त्रको सूचक अलिकति नकारात्मक बनेको छ, यसलाई चाहिँ अलिकति गर्न सक्ने आत्मनिर्भर बन्न सक्ने हामीले कामहरू चाहिँ अलिकति हुने मात्र अहिले पनि साथीभाइहरू हामी भेट भएका थियौँ। यो ब्याज दर कहिले घट्ने भन्ने कुरा आउँछ र चाहिँ यसलाई चाहिँ मन्त्रीज्यूले आफ्नो क्याबिनेटमा स्पष्ट रूपमा राख्नु पर्यो कि अहिले बैंकको ब्याज दर घट्न सक्ने अवस्था छ। त्यो घटाउनको लागि स्पष्ट रूपमा के छ भन्दाखेरि जुन बैंकहरूले एउटा चाहिँ ऋण प्रवाह गर्दाखेरि आफ्नो लिने यो बेस रेटमा जुन एउटा सर्भिस चार्ज लिन्छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि कसैलाई चाहिँ 0.5% भएको छ सर्भिस चार्ज बेस रेटमा, कसैले चाहिँ 6% भएको छ। कमसेकम यो सर्भिस चार्ज बेस रेटमा लिने सर्भिस चार्ज सबैलाई चाहिँ हैन 2% नलागिकन लगअप गर्यो भनेदेखि हाम्रो ब्याज दर घट्न सक्छ र चाहिँ बैंकको डिपोजिट लेनदेनमा जुन भनौँ न यो बेस रेट तल माथि भएकोमा हाम्रो कुनै पनि आपत्ति छैन र चाहिँ हामीले सक्ने कुरा यो भएन। नयाँ सरकार आएपछि हुन्छ भनेर कुरिरहेछ तर अहिलेसम्म पनि भएको छैन। यसतिर चाहिँ मन्त्रीज्यूको चाहिँ विशेष ध्यान आकर्षित गर्न चाहन्छु र चाहिँ हाम्रो देशको एउटा रोको छ कि एउटा डबल डिजिटको आर्थिक वृद्धि गर्ने भन्ने छ। त्यसको लागि एउटा चाहिँ जबसम्म हामीले सिङ्गल डिजिटको ब्याज दर गर्न सक्दैन तबसम्म डबल डिजिटको आर्थिक वृद्धि दर पनि हुन सक्दैन। कर्जा प्रवाह गर्दाखेरि पनि यो सरकारले एउटा नीति ल्याउनु पर्यो, निर्देशन दिनु पर्यो कि अब कर्जा प्रवाह चाहिँ गर्दाखेरि ब्याज दरमा लकअप सिस्टम ल्याइदिने, त्यो 3 महिना 6 महिनामा बैंकले तलमाथि गर्ने अवस्था नहोस्। त्यस्तो भयो भने चाहे सफ्टवेयर कम्पनी उद्योग जेसुकै होस् स्वतस्फूर्त रूपमा मान्छेले काम गर्न सक्दैन। एउटा नीति नियमनमा पनि मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेटमा राम्रोसँग एउटा छलफल गरेर मुलुकलाई स्थायित्व दिने कार्य गरोस् भन्ने आग्रह गर्दै कुनै पनि एरियामा अघि भर्खर मात्र चाहिँ यो हाम्रो उद्घाटन कार्यक्रम चाहिँ हेर्दाखेरि हामीलाई एक किसिमले चाहिँ भन्दा एकदम अनौठो पनि लाग्यो। यो एउटा कम्प्युटरको बटन दबाएर यो बत्ती बल्छ होला र जस्तो म चाहिँ मन्त्रीज्यूसँग चाहिँ कुरा गर्दै थिएँ भनेपछि त्यो लेभलको यो वास्तवमा चाहिँ जुन आजको उद्घाटन कार्यक्रमले पनि यसलाई के देखाउँछ भने नेपालको यो आइटी सेक्टरमा भनौँ अथवा डिजिटलाइज हिसाबमा नेपाल धेरै नै अगाडि बढेको छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र म सँगसँगै माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, कतिपय प्रोडक्टहरू हामीहरू नेपाली प्रोडक्टहरू नेपाली जुन आइटी इन्जिनियरहरूले तयार गरेको चाहे सफ्टवेयरको कुरा गरौँ चाहे यो डिजिटलाइज गर्ने चाहिँ कुराहरू चाहिँ भनौँ अथवा टेक्नोलोजीको चाहिँ हिसाबले हामी विश्वको कुनै पनि अघि हाम्रो चेम्बरको अध्यक्षज्यूले चाहिँ भन्नुभयो भन्नाले विभिन्न एउटा रेपुटेड कम्पनीहरू जुन विदेशी कम्पनीहरूको चाहिँ नाम लिनुभयो, म त्यो नाम लिन चाहिँ चाहिनँ। वास्तवमा त्यो कम्पनीहरूको चाहिँ तुलनामा वास्तवमा चाहिँ नेपालको चाहिँ आइटी प्रोफेसनलहरू कमी छ भन्ने चाहिँ मलाई लाग्दैन। वास्तवमा नेपालको आइटी प्रोफेसनलहरू त्यत्तिकै क्यापेबल चाहिँ हुनुहुन्छ र त्यत्तिकै वास्तवमा उहाँहरू एउटा सफ्टवेयर दिने भनौँ अथवा यो क्षेत्रमा चाहिँ साँच्चै कम्पिटिसन गर्न चाहिँ सक्षम हुनुहुन्छ भन्ने म
म चाहिँ राख्न चाहन्छु। र सँगसँगै हामी जस्तो नेपाल सरकारको भनौँ अथवा नेपालका चाहिँ जुन एउटा चाहिँ संस्थागत रूपमा चाहे सफ्टवेयरको कुरा गरौँ, चाहे अरू टेक्नोलोजीको कुरा गरौँ, चाहे हामीहरूको हरेक जीवनमा आउन सक्ने टेक्नोलोजीको चाहिँ हिसाबले कता कता हामी नेपाली टेक्नोलोजी नेपाली चाहिँ उसलाई अलिक प्रायोरिटी चाहिँ नदिएको हो कि भन्ने पनि मलाई लाग्छ माननीय मन्त्रीज्यू। हामीहरूले जस्तो जस्तो नेपाली प्रोडक्ट चाहे ह्यान्डिक्राफ्टको भनौँ चाहे अरू युटिलाइज गर्ने चाहिँ प्रोडक्टहरूमा जस्तो 15% चाहिँ हामी बढी एउटा चाहिँ प्राइस पनि दिन सक्ने भन्ने किसिमको जुन एउटा डोमेस्टिक प्रोडक्सनलाई जुन प्रायोरिटी चाहिँ दिएको छ, वास्तवमा यो आइटी रिलेटेड चाहिँ जुन चाहे सफ्टवेयर भनौँ चाहे टेक्नोलोजीको चाहिँ हिसाबमा पनि पहिलो प्रायोरिटी चाहिँ हामी नेपाली प्रोडक्टलाई दिनुपर्छ भन्ने म माननीय मन्त्रीज्यूलाई म पहिलो जोरदार माग राख्न चाहिँ चाहन्छु। हामीहरूले वास्तवमा नेपालको भौगोलिक दृष्टिकोणले चाहिँ हेर्दाखेरि कतिपय हाम्रा चाहिँ सबै जिल्लाहरूमा चाहिँ जाने पूर्वाधार निर्माण गर्ने चाहिँ कुराहरू गाह्रो चाहिँ होला पूर्वाधारको चाहिँ हिसाबले। जस्तो यहाँ भनौँ हामीले जस्तो एउटा चाहिँ टेलिमेडिसिनकै चाहिँ कुरा गरौँ अथवा अहिले भर्खरै हामीले चाहिँ हेरेको जुन एउटा चाहिँ उद्घाटनकै बेलामा हेरे जस्तै वास्तवमा यस्ता किसिमका चाहिँ टेक्नोलोजीबाट जुन यहाँबाट एउटा डिजिटल्ली चाहिँ गर्न सक्ने जुन एउटा चाहिँ कुराहरू छ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नगरिकन अघि हाम्रो एकजना वक्ताले चाहिँ भन्नुभएको चाहिँ थियो, सरकारले जबसम्म नेपाली प्रोडक्ट र नेपाली सफ्टवेयरलाई र नेपाली टेक्नोलोजीलाई जबसम्म चाहिँ सरकारका चाहिँ हरेक निकायहरूले चाहिँ एउटा चाहिँ प्रायोरिटी दिएर यसलाई भन्नाले चाहिँ तुलनात्मक रूपमा चाहिँ जुन अगाडि बढाउनलाई जुन प्रयास जुन गर्ने सरकार र सरकारसँग आबद्ध सबै संस्थाहरूको जबसम्म चाहिँ वास्तवमा चाहिँ एउटा प्राथमिकता चाहिँमा चाहिँ पर्दैन तबसम्म चाहिँ वास्तवमा यो क्षेत्रले त्यति फड्को मार्न चाहिँ सक्दैन भन्ने चाहिँ वास्तवमा चाहिँ जुन अघि एकजना वक्ताले चाहिँ राख्नु भएको थियो। त्यसले गर्दाखेरि म एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले र यो एसोसिएसनको एउटा चाहिँ प्यारेन्ट कम्पनीको हिसाबले नेपाल उद्योग वाणिज्य महासङ्घको पनि एउटा वस्तुगत सदस्य चाहिँ भएको चाहिँ हिसाबले यसलाई नेपाल सरकार र सम्बद्ध यो जति पनि नियमनकारी निकायहरू चाहिँ छ नेपालको यो टेक्नोलोजी नेपालको यो डिजिटलाइज गर्ने जुन एउटा चाहिँ यो माध्यम चाहिँ छ यसलाई चाहिँ एकदम प्रायोरिटी साथ चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा म चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट एउटा छात्र सङ्गठनको हिसाबले चाहिँ राख्न चाहन्छु। र यहाँहरूको वास्तवमा यहाँहरूले चाहिँ गर्ने हरेक नेपाली टेक्नोलोजीलाई अगाडि बढाउने कुराहरूमा वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घ यहाँहरूको चाहिँ साथमा रहनेछ र यहाँहरूको चाहिँ हरेक एउटा चाहिँ नियमनकारी निकायहरूमा चाहिँ लग्नलाई चाहिँ लबिङ गर्नेछ भन्ने कुराहरू चाहिँ राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। Sponsored by 410. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Supported by ShareHub. Educational partner Embedding Education Network.